नमस्कार दर्शकवृन्द, कार्यक्रम नेशनल डायलगमा यहाँ हार्दिक स्वागत छ। कार्यक्रम नेशनल डायलगमा आज हामी समग्र रूपमा नेपालमा अटोमोबाइल्सको स्थिति, अटोमोबाइल्समा रिफाइनेन्सिङको अवस्था लगायतका बारे केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ शिवप्रति ट्रेडिङ प्राइभेट लिमिटेडका व्यवसायिक गाडीका प्रमुख डिजिएम सन्तोष खतिवडा। सरदर्शी स्वागत छ यहाँ। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ। समग्र रूपमा बताइदिनुहोस् नेपालमा अटोमोबाइल्सको स्थिति के छ? नेपाल हामी सबैलाई थाहा छ अन्डर डेभलप कन्ट्री हो। नेपाल अझ धेरै विकसित हुनु जरुरी छ। र नेपालमा चाहिँ कस्तो छ भने जियोग्राफिकल्ली पनि यहाँ तपाईँको जुन मोड्स अफ ट्रान्सपोर्टमा तिनवटा ठुला मोड हुन्, एउटा तपाईँको ट्रेन, अर्को तपाईँको एरोप्लेन र अर्को तपाईँको सिप भनौँ, एउटा रोड ट्रान्सपोर्ट, एउटा तपाईँको चाहिँ हवाई एयर ट्रान्सपोर्ट र अर्को तपाईँको वाटर ट्रान्सपोर्ट या सिप। नेपालमा तपाईँको दुइटै ट्रान्सपोर्ट जस्तो तपाईँको जुन सिप थ्रु ट्रान्सपोर्टेसन गर्नको लागि पोसिबल छैन, किनभने हामीसँग ओसिनहरू छैन, सीहरू छैन। अर्को तपाईँको एयर ट्रान्सपोर्टेसनको लागि, सिन्स नेपालमा चाहिँ 46% जनता आज पनि पोभर्टी लाइनभन्दा तल छन्, एयर ट्रान्सपोर्टेसन अफोर्डेबल छैन। त्यसले गर्दा नेपालमा अफोर्डेबल ट्रान्सपोर्टको एउटा अर्को मोड बाँकी रहन्छ, त्यो भनेको तपाईँको रोड ट्रान्सपोर्टेसन हो। यस अर्थमा पनि नेपालमा तपाईँको रोड ट्रान्सपोर्टेसनको मात्रै अफोर्डेबल र अभाइलेबल ट्रान्सपोर्टेसन भएको कारणले गर्दा नेपालमा अटोमोबाइलको तपाईँको क्षेत्र भनेको जहिले पनि स्कोप भनेको जहिले पनि बढ्दैछ र जहिले पनि ठुलो स्कोप छ। नेपालीहरू गरिब हुँदा हुँदै पनि छिमेकी मुलुकहरूभन्दा 140% बढी तिरेर अब यातायात खरिद गरिरहेका छन्, यसले नेपालीलाई असर गर्छ कि गर्दैन? त्यो कस्तो हो भन्दाखेरि 140% या अझ त्योभन्दा बढीको कुरा गर्ने हो भने नेपालमा तपाईँको कुनै पनि गाडीहरू एसेम्बल नहुने अथवा कुनै पनि गाडीहरू म्यानुफ्याक्चरिङ नहुने कारणले र गभर्मेन्टको पनि ठुलो रेभिन्यूको सोर्स अथवा चाहिँ इन्कम सोर्स ठुलो चाहिँ तपाईँको ट्रेडिङ बिजनेसबाट अथवा तपाईँको अटोमोबाइल बाट जुन रेभिन्यू उठाउनु पर्ने हुन्छ त्यसले देश सञ्चालन गर्नुपर्ने कारणले गर्दा गभर्मेन्टका लिमिटेड सोर्सहरूमध्ये अटोमोबाइल पनि एउटा सोर्स, रेभिन्यू कलेक्सनको सोर्स भएको कारणले गर्दाखेरि ट्याक्सको सन्दर्भमा कुरा गर्ने हो भने नेपालीहरूले 140 अझ कारहरूको लग्जरीको सेगमेन्टको कुरा गर्ने हो भने 140 मात्रै नभइकन त्योभन्दा माथि 239% ट्याक्स गभर्मेन्टलाई बुझाएर गाडी लिएर आउनुपर्छ। त्यसले ठ्याक्कै असर गर्छ भन्नुभन्दा पनि त्यो चाहिँ एउटा इन्भेस्टमेन्टको पाटोमा त्यसले डेफिनेटली केही महँगो गराएको छ। इन्डियामा तपाईँको 5 लाखमा पाउने गाडीहरू यहाँ 15 लाख 20 लाख रुपियाँ पर्छ, तर त्यसमा चाहिँ नेपालीले कति आफूले रेभिन्यू जेनेरेट गर्न सक्छ त्यसलाई अपरेट गरेर भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि साह्रै ठुलै असर परेको छ भनेर भन्न, एउटा त्यसले ब्यालेन्सिङको काम पनि गरेको छ। यदि त्यति प्रतिशत ट्याक्स या भ्याट गभर्मेन्टलाई नतिर्नु पर्थ्यो भनेदेखि नेपालमा जुन रोडहरू छन् ती रोडमा गाडीहरूको सङ्ख्यालाई म्यानेज गर्न नसक्ने अवस्था हुन सक्थ्यो होला। त्यसले गर्दा त्यो एउटा ब्यालेन्सिङ पनि भएको छ भन्नुपर्छ। अब यसको मतलब 140% वा त्योभन्दा माथि लिनु उचित हो अर्थात् अझै बढाउनुपर्छ राजस्व? है, उचित र म अब सिन्स म आफू पनि व्यवसायी भएको कारणले र तपाईँको अझ ट्याक्स बढ्नुले हाम्रो पनि व्यवसायमा केही इम्प्याक्ट पर्न सक्ने कारणले गर्दा बढाउनु उचित हो भन्न सक्दिनँ, भन्न मिल्दैन पनि मैले। तर गभर्मेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि गभर्मेन्टका लिमिटेड सोर्सहरूमध्ये एउटा त्यो ठुलो सोर्स भएको कारणले गर्दा गभर्मेन्टको पनि त्यो कम्पल्सन हो, बाध्यता हो। त्यसले गर्दाखेरि यो उचितै होइन भनेर पनि मैले यहाँ कुनै स्टेटमेन्ट दिनु उपयुक्त हुँदैन। तपाईँले भन्नुभयो त्यति हुँदाहुँदै पनि अब हाम्रो नेपालको सडक हेर्दा चाहिँ सधैँ भत्काउने बनाउने क्रम चलिरहन्छ, अझै पनि जामका स्थिति त्यही छन्, अझ बढी नै भएका हुन् कि नेपालमा यातायातका साधन? यातायातका साधन बढी डेफिनेटली होइन। यातायातका साधन हेर्ने हो भने आज पनि तपाईँको अरू छिमेकी राष्ट्रहरू बङ्गलादेश या तपाईँको भुटान अथवा तपाईँ श्रीलङ्का अरू देशको कम्पेरिजनमा यहाँ तपाईँको यातायातको साधनहरू कमी छन्, कम्ती पपुलेसनसँग हामीले हेर्ने हो भन्दाखेरि कमै छन्। तर तपाईँको के भने रोडमा जाम हुनुको पछाडिको भनेको चाहिँ म्यानेजमेन्टको, ट्राफिक म्यानेजमेन्टको इस्यु हो। ट्राफिक म्यानेजमेन्टमा ट्राफिकले गएर रोडमा हात हल्लाएर गाडीलाई आउनु र जानु गरिदिनु मात्र ट्राफिक म्यानेजमेन्टको कुरा होइन। ट्राफिक म्यानेजमेन्टमा कहाँ कस्तो किसिमको गाडीहरू सञ्चालन गर्नुपर्ने, जस्तो तपाईँको साह्रै अर्बन एरियामा साह्रै साना गाडीहरू सञ्चालन गर्नाले गाडीको पपुलेसन बढ्ने र जामहरू पनि कम्पेरिटिभली
प्रोपोर्सनेटली जामहरू पनि बढ्ने इस्यु हुन जान्छ. त्यसले गर्दा नीतिगत हिसाबले कुन ठाउँमा कस्तो किसिमका गाडीहरू सञ्चालन गर्ने भन्ने चाहिँ ट्राफिक म्यानेजमेन्टको इस्यु हो, जुन म्यानेजमेन्टको इस्यु चाहिँ नेपालमा टटकारो अवस्थित रूपमा देखिएको छ. त्यसले गर्दाखेरि चाहिँ जामहरू बढिराखेको हुनुपर्छ. नेपालमा जुन भित्रिने सवारी साधनहरू चाहिँ चाँडै बिग्रिने, चाँडै अब धुवा फाल्ने यो अवस्था देखिन्छ. अलिकति फरक किसिमको नेपालमा भित्राउने चाहिँ अलिकति लो क्वालिटीको भित्राइन्छ भनेर आम जनचासोको विषय जनमानसबाट यो कुरा उठिरहन्छ नि सर, के हो यो? यसलाई मैले अटोमोबाइल क्षेत्रमा विगत लामो वर्ष लामो समयदेखि अनुभव भएको हिसाबले र म आफू टाटा कम्पनीको प्लान्टमा सेभरल टाइम्स भिजिट गरेर साथसाथै हाम्रा टाटाका कस्टमरहरूलाई धेरैचोटि हामीले टाटाको प्लान्टमा भिजिट गराएको पनि छौँ र उहाँहरूलाई पनि यो अवेर गराएका छौँ कि तपाईँले जुन किसिमको गाडी यहाँ नेपालमा पाउनुहुन्छ त्यो गाडी भनेको इन्डियामा या अरू कुनै कन्ट्रीमा जाने गाडी नै तपाईँहरूलाई आउँछ भन्ने कुराले अवेर गराएका छौँ. र मलाई लाग्दैन म मात्र होइन, टाटा मात्र होइन, कुनै पनि कम्पनीका गाडीहरू जुन नेपालमा भित्रिन्छन् त्यो फरक क्वालिटीका, फरक ग्रेडका, लो क्वालिटीका गाडीहरू भित्रिने छन् भन्ने ठ्याक्कै लाग्दैन. त्यसमा तपाईँको किनभने आज हामी बिएस थ्रीमा गइसकेका छौँ. नेपाल तपाईँको पोल्युसनको हिसाबले जुन गभर्मेन्टले पोल्युसन कन्ट्रोल गर्नको लागि बिएस थ्री नर्म्सका गाडीहरू मात्रै यहाँ इम्पोर्ट गर्न पाउने भनेर जुन पोलिसी बनायो. छिमेकी राष्ट्रको कुरा गर्ने हो भने तपाईँको श्रीलङ्कामा, बङ्गलादेशमा आज पनि बिएस वानका गाडीहरू गइराखेका छन्, हामी बिएस थ्रीसँग बिएस थ्रीका गाडीहरू यहाँ इम्पोर्ट गर्छौँ नेपालमा भनेपछि इन्डियाका तपाईँको मेट्रो सिटीहरूमा बिएस फोरको गाडीहरू र इन्डियाका अरू सबै स्टेटहरूमा बिएस थ्रीको गाडीहरू आज सञ्चालन हुन्छ. भनेपछि इन्डियामा जे गाडीहरू तपाईँको गुड छ, बिएस थ्रीका गाडीहरू जे गाडीहरू त्यहाँको लागि बन्छ, त्यहाँको लागि जे गाडीहरू त बेचिन्छ, त्यही गाडीहरू नेपालमा एक्सपोर्ट हुन्छ र नेपालमा बेचिन्छन्. यस अर्थमा हामी मात्र होइन, कुनै पनि कम्पनीले नेपालमा ल्याउने गाडीहरू फरक क्वालिटीका या फरक ग्रेडका गाडीहरू आउँदैनन्. त्यो गाडीहरू जुन तपाईँको इन्डियन इकोनोमीमा या इन्डियामा जुन गाडीहरू, इन्डियन बजारमा जुन गाडीहरू बिक्री वितरण हुन्छन् ठ्याक्कै त्यही गाडीहरू नेपालमा पनि बिक्री वितरण हुन्छन्. यस अर्थमा इन्डियन प्रोडक्टको मात्र कुरा होइन, तपाईँको थर्ड कन्ट्रीका अरू कन्ट्रीको कुरा गर्दाखेरि पनि यहाँ आउने गाडीको क्वालिटी कम अथवा बाहिर कुर्ने गाडीका क्वालिटी कम, टेक्निकल्ली नै यहाँ आउने गाडी चाहिँ तपाईँको कम अपग्रेडेड, बाहिर कुर्ने गाडीहरू बेसी अपग्रेडेड भन्ने हुँदै होइन. अब त्यो कारण के हुनसक्छ? उपभोक्ताको गुनासो, त्यसै गरी आम जनचासोको विषय, नेपालको सडक सवारीको अवस्थामा चाहिँ किन धेरै गुनासोहरू आइरहन्छन्? एउटा म इक्जाम्पल दिएर यसलाई थोरै बताउन चाहन्छु. अलि अगाडि तपाईँको हामी तपाईँको ब्याङ्ककदेखि पटायासम्म एउटा बसमा यात्रा गर्दैथ्यौँ. त्यो बसको अगाडि गएर म सिन्स म अटोमोबाइलसँग सम्बन्धित भएको कारणले गर्दाखेरि त्यो बसको के कति किलोमिटर गुडेको रहेछ, कुन कम्पनीको गाडी रहेछ भनेर मलाई हेर्न मन लागेर अगाडि गएर किलोमिटर हेरेको, त्यो बस तपाईँको 400,000 किलोमिटर गुडेको थियो. त्यसको ओडिटी मिटर जुन हुन्छ, अडियो मिटर जुन हुन्छ, त्यसमा 400,000 किलोमिटर देखाइराखेको थियो. अब हामी त्यसलाई नेपालसँग थोरै त्यो एक्जाम्पललाई रिलेट गर्ने हो भने यहाँ 400,000 किलोमिटर गुड्ने गाडी, अनि त्यो गाडी पुरा कन्डिसनमा छ, त्यहाँ कुनै आवाज छैन, झ्यालको आवाज छैन, ढोकाको आवाज छैन, पल्युसन छैन, तपाईँको एकदम गाडी राम्रोसँग गुडिरहेको छ, 400,000 किलोमिटर अडियो मिटरमा रनिङ देखाइरहेको छ. नेपालमा तपाईँको 400,000 किलोमिटर गुडियो, जब गाडी गुड्छ भने त्यो गाडीको तपाईँको ढोकाको आवाज, झ्यालको आवाज, त्यसले तपाईँको फाल्ने धुवा, यी सबै कुराहरू यस्तो हुन्छ, तपाईँको त्यो गाडी यति पुरानो हुन्छ कि प्यासेन्जरले गएर त्यो गाडीमा बस्न मान्दैन. भनेपछि गाडीलाई पुरानो गराउने भनेको गाडी आफैको क्वालिटीले होइन, गाडीलाई पुरानो गराउने भनेको तपाईँको गाडीको जुन गाडी जहाँ सञ्चालन हुन्छ त्यहाँको रोडको कन्डिसन, तपाईँको जस्तो नेपाल, जस्तो नेपालमा जुन रोडको कन्डिसन छ, आज पनि तपाईँ यहाँबाट 900 झर्नु भयो भने त्यहाँ तपाईँ नयाँभन्दा नयाँ गाडी हाल्नुहोस्, एकदम ए क्वालिटीका गाडी हाल्नुहोस्, तपाईँको प्यासेन्जर मुभमेन्टमा विश्वमै तहलका मचाएको भल्भो कम्पनीको तपाईँको बसहरू आउँछन्, त्यो गाडी पनि तपाईँ हाल्नुभयो भने तपाईँ 3-4 महिनामा ढोका र झ्यालका आवाज आउन थाल्छन्. त्यसपछि तपाईँको अवेरनेसको कुराले गर्दा केही मेन्टेनेन्सका कुराहरूमा हाम्रो कमी भएको कारणले गर्दाखेरि थोरै पल्युसनका कुराहरू, धुवाका कुराहरू यहाँले भनेको जस्तो आउन सक्ने सम्भावना होला, तर गाडीको क्वालिटीको कारणले पक्कै होइन. त्यो भनेको तपाईँको डेफिनेटली गाडी रोडमा गुड्छ र रोडको अवस्था यति दयनीय छ कि यहाँ जस्तोसुकै गाडी लिएर आए पनि गाडीले तपाईँको पर्फर्मेन्स दिन सक्दैन या गाडीले लाइक. आदरणीय दर्शकबिन, कार्यक्रममा एकैछिनको विश्राम. सुदीप इन्टरप्राइजेस, चाइनाटाउन, काठमाडौँ. यतिका पैसा कहाँबाट ल्याउँ? कुरा कुरा त सुन, पैसा छैन रे. तर हेलो हेलो
यिनीहरुको लागि मैले के मात्र गरिन पार्टी भने भए तुरुन्त आइहाल्थे अहिले पैसा छैन भन्दा चाहिँ के फच्च फुन्त गरे छैन बाबा बाबा म बार्बी नकिन्ने कमाउन जति जरुरी छ त्यो भन्दा जरुरी छ बचत गर्न बचत गरौ ग्लोबल आईएमई बैंक एलोभेरा या घिउ कुमारीमा 200 किसिमका वनस्पति जन्य पोषक तत्वहरू रहेको हुन्छ जुन मानिस लगायत प्राणीका लागि नभई नहुने तत्वहरू हुन् एलोभेरा खेती नेपालको तराईदेखि 1500 मिटर उचाइसम्मको घमाइलो र जैविक युक्त जमिनमा गर्न सकिन्छ एलोभेरा यानि कि घिउ कुमारी एकपटक लगाएपछि 12 महिनासम्म यसको बाली हार्भेस्ट गर्नलाई पर्खिनुपर्ने हुन्छ र 12 महिनादेखि यसको पात हार्भेस्ट गर्न सुरु गरिन्छ भने यो हार्भेस्टिङ 6 वर्षसम्म नियमित रूपमा चलि नै रहन्छ भने त्यस्तै हरेक 6-9 महिनामा बिरुवाको पनि बाली सङ्कलन गरिन्छ जुन बिरुवा किसानले हरेक 6-9 महिनामा निकालेर बजारमा बिक्री वितरण गर्न सक्छन् विश्वका 10 उत्कृष्ट वनस्पतिमा पर्ने एलोभेराको खेती गर्न नेपालको हावापानी निकै उपयुक्त मानिन्छ घिउकुमारीका वस्तुहरूबाट घिउकुमारीको पातबाट निस्किने जेलहरूबाट हजारौँ हजार औद्योगिक वस्तुहरू बन्न सक्छन् सम्पूर्ण खाद्य सम्पूरकका वस्तुहरू सम्पूर्ण औषधिजन्य वस्तुहरू र सम्पूर्ण कस्मेटिक्सका वस्तुहरूमा घिउकुमारी आज विश्व बजारमा अत्याधिक माग भएको देखिन्छ एलोभेराको पात उत्पादन बाली रोपेको एक वर्षपछि मात्र टिप्न सुरु गर्नुपर्दछ एलोभेरा खेतीले किसानलाई प्रत्येक 4-4 महिनामा पात र 6-9 महिनामा बिरुवाबाट आमदानी दिइरहन्छ एलोभेरा खेतीबाट प्रचुर फाइदा लिनका लागि व्यावसायिक रूपमा खेती गर्न जरुरी छ नेपालका सम्पूर्ण भूमिहरू उच्च आर्द्रतामय भूमि भएकोले गर्दाखेरि झार अथवा अन्य वनस्पतिहरू प्रशस्त मात्रामा उम्रने देखिएको छ त्यसकारणले एलोभेरा खेतीमा झार प्रशस्त मात्रामा पलाएर झार गोड्ने खर्च अत्याधिक देखिएको छ आज नै पाम एग्रोटेकको कार्यालय चितवनको भरतपुर हाकिम चोकमा फोन 055-520-630 वा 528-771 र काठमाडौँको मध्य बानेश्वरमा रहेको फोन 01-44-85-818 सम्पर्क राखी दिगो कृषि व्यवसायलाई अगाडि बढ नेपालबाट फर्केर जाने हवाईजहाजहरूमा कुन सहुलियत दरमा रेडिमेड गार्मेन्टहरू पठाउन सक्छ कुन डेस्टिनेसनसम्म अब आफ्नै ध्वजाबाहकले लैजान सक्छ कि कम मूल्यमा यो कुरा चाहिँ हेर्नु अत्यन्तै जरुरी छ मेरो विचारमा वाणिज्य मन्त्रालय अथवा सम्बन्धित अर्थ मन्त्रालयले एउटा सानो कार्यदल अथवा कुनै एउटा टास्क फोर्स जस्तो बनाएर टाइप गर्दाखेरि पक्कै पनि त्यो इपिजेडभित्र हडताल गर्न पाइँदैन हो र यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने पक्षमै वाणिज्य मन्त्रालयको चाहिँ नीति सदैव त्यतातिर केन्द्रित रहेको नै छ नेपाल सरकारले बोलेको कुरा प्रतिबद्ध गर्नु पर्यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम नेसनल डायलगमा आज हामी कुराकानी गरिरहेका छौँ सिप्रदीप ट्रेडिङ प्राइभेट लिमिटेडका व्यवसायी गाडीका प्रमुख डिजिएम सन्तोष खतिवडासँग सन्तोषजी अब सिप्रदीले अहिले गाडी चाहिँ कस्तो प्रकारको भित्राइरहेको छ नेपालमा हामी सालौँदेखि यहाँहरूले दुई चारवटा स्टेटमेन्ट सुन्नुभएको होला नेपालमा टाटा गाडी भनेको तपाईँको टाटा र बाटा भनेर चप्पलसँग जोडिएर पनि धेरै यहाँहरूले सुन्नुभएको होला टाटा गाडी आज नेपाली कुनाकन्दरामा नेपालका तपाईँको विपन्न वर्गलाई साह्रै चाहिँ तपाईँको आर्थिक स्तर कम भएका मान्छेहरूलाई एक ठाउँबाट ओसार पसार गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्नको लागि टाटा गाडीको प्रयोग हुन्छ त्यस्तै देश विकासको लागि हामी तपाईँको ट्रक टिपरहरू जुन प्रडक्सन गर्छौँ त्यसले निरन्तर रूपमा देशलाई विकास गर्ने क्रममा तपाईँको ढुङ्गा माटो बालुवाहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने कामहरू गरिराखेका छ यी सबै कुराहरूमा सबै क्षेत्रमा हामीले हाम्रा फुल रेन्ज भएको कारणले गर्दाखेरि तपाईँको लगभग प्यासेन्जर मुभमेन्टको लागि 5 सिटदेखि 49 सिटसम्मका गाडीहरू त्यस्तै तपाईँको जुन रोड वा लोड ट्रान्सपोर्टेसनको लागि तपाईँको 500 केजीदेखि 49 टनसम्मका गाडीहरू र तपाईँको टिपरहरूमा सामान बोक्ने टिपरहरूमा तपाईँको हाम्रो चाहिँ 3.5 क्युबिक मिटरको बढी भएको जस्तै तपाईँको 100 CFT सामान बोक्छ एकचोटिमा
त्योदेखि तपाईँको 16 क्युबिक मिटर बढी भएका टिप्परहरू यस पुरा फुल रेन्ज चाहिँ हामीले दिएका छौँ। र हाम्रो एउटै प्रयास भनेको नेपालको बाटो सौँदो, नेपालको माटो सौँदो र नेपालमा अफोर्डेबल अलिकति तपाईँको सस्तो पैसामा नेपालीहरूले उपभोग गर्न सक्ने गाडीहरू नै हामीले लिएर आएर नेपाली जनमानसमा अथवा नेपाली व्यवसाय माझ दिने गर्छौँ। टाटाको अवस्था नेपालमा कस्तो छ? अलिकति भनिन्छ कि अरू कम्पनीहरूले चाहिँ नयाँ नयाँ गाडीहरू भित्रायो, टाटाले चाहिँ सकेन, चुपचाप बसेको एउटा आरोप आइरहेछ नि अहिले। त्यो बिल्कुल होइन। हामीले तपाईँको कमर्सियल गाडीको कुरा अलिकति यसलाई गाडीलाई छोडी छुट्याउनु पर्ने हुन्छ। टाटाको अवस्थाको बारेमा कुरा गर्ने हो भने हामीसँग तपाईँको प्यासेन्जर कार एउटा अलग्गै सेगमेन्ट छ र अर्को एउटा कमर्सियल गाडी अलग्गै सेगमेन्ट छ। कमर्सियल गाडी भनेको व्यवसायीले आफूले आफ्नो व्यापारको लागि या त्यो गाडीबाट कमर्सियल्ली अथवा तपाईँको फाइनेन्सियली केही पैसाहरू घर लैजान सक्छु भन्ने हिसाबले खरिद गर्ने किसिमका गाडीहरूलाई हामी कमर्सियल गाडी भन्छौँ। कमर्सियल गाडीको हकमा हामी सालौँदेखि नेपालमा तपाईँको 70%भन्दा माथिको मार्केट सेयर तपाईँको लिएर बसेका छौँ, बजार हिस्सा ओगटेर बसेका छौँ। कतिपय सेगमेन्टहरूमा आज पनि हामी 95%भन्दा माथिको बजार हिस्सा ओगटेर बसेका छौँ। तपाईँको जस्तो ट्रक टिपर या ठुलो बसहरूको सेगमेन्टमा आज पनि हामी 95%भन्दा माथि बजार हिस्सा ओगटेर बसेका छौँ। र यो एउटा जहिले पनि यति माथि यति हाइटमा भएको कम्पनीको लागि च्यालेन्ज भनेकै के हुन्छ भन्दा निरन्तर रूपमा नयाँभन्दा नयाँ प्रोडक्टहरू दिइराख्ने र मार्केटलाई आफ्नो पक्कडमा होल्डमा राखिराख्ने, कस्टमरलाई आफ्नो पक्कडमा राखिराख्ने, कस्टमरको दिमागमा सेकेन्ड थट नआओस्, अरू ब्रान्डको थटै नआओस् भन्ने कुरालाई जहिले पनि याद राख्नु हाम्रो लागि च्यालेन्ज हुन्छ। यसर्थ हामीले हरेकचोटि कस्टमरहरूलाई आजको कस्टमरहरू जुन चेन्ज चाहन्छ त्यो चेन्ज अनुसार हामीले उनीहरूलाई उहाँहरूको चेन्जप्रतिको जुन चाहना छ त्यसलाई एड्रेस गर्नको लागि नयाँभन्दा नयाँ प्रोडक्ट ल्याउन सकेनौँ भने हामी यो बजार हिस्सा अथवा यो अवस्थामा आफूलाई राख्न सक्दैनौँ। यस अर्थमा हामीले कमर्सियल गाडीमा हरेकचोटि नयाँभन्दा नयाँ गाडीहरू लिएर आउँदै इन्ट्रोड्युस गर्दै र त्यो गाडीमा हाम्रो कस्टमरहरूलाई चाहिँ चेन्ज आएको कुरा, चेन्ज दिएको कुरा चाहिँ फिल गराउने काम गरेका छौँ। यसै साल मात्रै हामीले कमर्सियल गाडीमा लगभग तपाईँको 6 नयाँ मोडल इन्ट्रोड्युस गऱ्यौँ जुन चाहिँ बजारलाई नयाँ कुरा दिएका हौँ हामीले। यस अर्थमा टाटा चुपचाप बसेको छ भन्ने कुरा चाहिँ त्यो कतै पनि सान्दर्भिक होइन। स्पोटेड बाई सुदीप इन्टरप्राइजेस चाइनाटाउन काठमाडौँ। यतिका पैसा कहाँबाट ल्याउनु? कुरा कुरा त सुन, पैसा छैन रे तर हेलो हेलो यिनीहरूको लागि मैले के मात्र गरिनँ, पार्टी भने भए तुरन्त आइहाल्थेँ, अहिले पैसा छैन भन्दा चाहिँ के खोज्छ तुरन्त गएर छैन। बाबा बाबा म बार्बी नकिन्ने। कमाउन जति जरुरी छ त्योभन्दा जरुरी छ बचत गर्न, बचत गरौँ ग्लोबल आयामी ब्याङ्क। Cooking is my profession. I am here to teach the culinary art teachers and as well of course the students to teach them the global standard in hospitality and in the kitchen. Eat because I care. NETCOTEC, your best route to world-class education. Connecting your dreams to your achievements. Study abroad, Australia, USA, UK. Study in Australia, your destiny for quality education. Learning Center, IELTS, TOEFL, SAT. NETCOTEC, quality advice for quality education since 2003. Advait Mark, Putali Sadak, Kathmandu. Phone 424-1293. अटोमोबाइल्सको विकासको लागि सरकारी नीति कस्ता आवश्यक छन्? अहिले सरकारी नीति कस्तो छ?
तपाईको नीतिको कुरा गर्ने हो भने नेपालमा अटोमोबाइल को नेपालमा अटोमोबाइलको कुरा गर्दाखेरि थोरै हामीले के जोड्नु पर्छ भने नेपाल मात्रै यस्तो देश हो जहाँ तपाईको जस्तो तपाईको प्यासेन्जर मुभमेन्टमा स्टेटको ठ्याक्कै कुनै रोल छैन हामीले कुनै पनि कन्ट्री हेर्ने हो भने हामीले नजिकको देश इन्डिया हेर्ने हो भने त्यहाँ तपाईँको स्टेटले रन गरेका हजारौँका संख्यामा लाखौँका संख्यामा गाडीहरू छन् स्टेटले आज पनि के फिल गर्छ भने एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने बासिन्दालाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने जिम्मेवारी अरू कसैको होइन गभर्मेन्टको हो भन्ने कुरालाई अरू देशका गभर्मेन्टहरूले रियलाइज गरेका छन् र त्यही अनुरूप स्टेटहरूले गाडीहरू रन गर्छन् सञ्चालन गर्छन् तर नेपालको हकमा तपाईँको स्टेटले एउटा पनि गाडी रन गर्दैन गभर्मेन्टले एउटा पनि गाडी रन गर्दैन हामी सबैलाई थाहा छ नेपालमा तपाईँको सबै प्राइभेट सेक्टरले गरिराखेका छन् र सबै प्राइभेट सेक्टरले गरिराखेको कारणले गर्दा गभर्मेन्टको पोलिसी अझै स्ट्रङ हुनुपर्ने हो किनभने प्राइभेट सेक्टरलाई त तपाईँको गभर्न गर्नको लागि पोलिसीले गभर्न गर्नको लागि पोलिसी मेकरहरू साह्रै स्ट्रङ हुनुपर्ने र पोलिसी मेकरहरूले हरेक दिन तपाईँको समय सुहाउँदो पोलिसीहरू डेभलप गर्दै जानुपर्ने आवश्यकता हो तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ तपाईँको प्राइभेट सेक्टरहरूले नै आफ्नो गाडी सञ्चालनको लागि सङ्घहरू बनाएर तपाईँको सङ्घको पनि अर्को तपाईँको अम्ब्रेला अर्गनाइजेसन महासङ्घहरू बनाएर त्यसरी उनीहरूले आफैले पोलिसीहरू बनाएर गाडीहरू रन गरिराखेको अवस्था छ यस अर्थमा हामीले चाहिँ जहिले पनि यो भन्ने गरेका छौँ कि गभर्मेन्टको पोलिसी मेकिङमा ठुलो रोल हुनु जरुरी छ र ती सङ्घ महासङ्घहरूबाट पनि एउटा एक एक दुईजना क्यान्डिडेटहरू लिएर आएर एउटा टिम बन्नु जरुरी छ जसले चाहिँ तपाईँको समग्र रूपमा एउटा संस्था या दुईवटा संस्था एउटा क्षेत्र या दुईवटा क्षेत्र नभइकन समग्र नेपालको अटोमोबाइल क्षेत्रकै लागि पोलिसी बनाओस् त्यो जरुरी छ र तपाईँको अर्को पोलिसीहरूको कुरा गर्ने हो भने अहिले तपाईँको अहिले भर्खरै गभर्मेन्टले एउटा के कुरा रियलाइज गर्यो भने आफ्टर सो मेनी इयर्स गभर्मेन्टले चाहिँ नेपालमा जुन बाटोहरूको अवस्था हेरिकन लोनलाई चाहिँ रेस्ट्रिक्ट गर्नुपर्छ भनेर चाहिँ एउटा रियलाइजेसन निन्द्राबाट बिउजेको जस्तो रियलाइजेसन गर्यो र तपाईँको एकाएक तपाईँको नीति बनाउन थाल्यो र तपाईँको धडाधड गाडीहरू चाहिँ ओभरलोड बोकेका गाडीहरू भन्दै गाडीहरू चाहिँ तपाईँको रोडमा रोक्ने अवस्थाहरूको सिर्जना गर्यो हामीलाई चाहिँ के लाग्छ भने हामीलाई चाहिँ रोड कन्डिसनलाई तपाईँको सुधार नगरिकन रोडलाई नबनाइकन रोडमा हिँड्ने गाडीको चाहिँ लोडलाई कम गर्नु भनेको त्यो जुन तपाईँको बिजनेस साइकल छ त्यसलाई नै त्यसमै ब्यारियर क्रिएट गरेको हो किनभने तपाईँको आज पनि इन्डियामा तपाईँको टेलरहरू जुन गुड्छ 80 टन 90 टन 100 टनका टेलरहरू गुड्छन् किनभने गभर्मेन्टले त्यहाँ त्यस्तो बाटो बनाइदिएको छ तर तपाईँको 80 90 100 टनका टेलरहरू गुड्न सक्छन् त यहाँ तपाईँको डेभलपमेन्टलाई चाहिँ तपाईँको जिरोमा राखेर अथवा रोड कन्स्ट्रक्सनलाई जिरोमा राखेर अथवा रोड कन्स्ट्रक्सन हुन्छ भने रोड कन्स्ट्रक्सनको क्वालिटीलाई चाहिँ तपाईँको साह्रै तपाईँको निम्न स्तरको क्वालिटीका रोड कन्स्ट्रक्सन गरेर तपाईँको लोडलाई चाहिँ रेस्ट्रिक्ट गर्नुपर्छ त्यो रोडमा चाहिँ यदि लोड गुड्न पाउँदैन भनेर रेस्ट्रिक्सन राख्नु वास्तवमा जुन साइकल छ जुन डेभलपमेन्टको साइकल छ या बिजनेसको साइकल छ त्यसैमा ब्यारियर क्रिएट गर्नु हो भन्ने लाग्छ त्यसले गर्दाखेरि गभर्मेन्टले चाहिँ नेपालमा एउटा त पोलिसी र अरू चाहिँ तपाईँको रोड कन्स्ट्रक्सन जुन त तपाईँको सबैजनाले भन्ने कुरा र धेरै कुरा यसरी कुरा गर्दा गभर्मेन्टलाई मात्र दोष दिएको जस्तो लाग्छ तर गर्ने कसले भन्दा हामी सबैले गर्ने हो तर डेफिनेटली रोड कन्स्ट्रक्सनमा पनि थोर बहुत गभर्मेन्टको आँखा जानु जरुरी छ ना कि तपाईँको रोडको जुन लोडको चाहिँ रेस्ट्रिक्सनमा अन्त्यमा अब टाटाको योजना अर्थात् स्वीकृतिको योजना के छ मैले अघि नै पनि यहाँलाई अवगत गराइ नै हालेँ हामी नेपालमा नेपाली व्यवसायीलाई बेसीभन्दा बेसी नाफामूलक बनाउने बेसीभन्दा बेसी पैसा कमाउने किसिमका गाडीहरू लिएर आउनुपर्छ र गाडीहरूमा समय सुहाउँदो गाडीहरू जसले हिजोका जुन चाहनाहरू या एक्सपेक्टेसनहरू भन्दा केही एक्सपेक्टेसनहरू ग्राहकका बढ्दै गएका अवस्थामा ती एक्सपेक्टेसनहरूलाई मिट गर्ने किसिमका गाडीहरू लिएर आउनुपर्छ भन्ने किसिमले हामीले जहिले पनि प्रयास गरिराखेकै छौँ र हाम्रो अगाडिका दिनहरूमा पनि हामी नेपालमा व्यवसायीहरूको चाहना अनुसारका सोच अनुसारका उहाँले कुनै यस्तो किसिमको गाडी आइदिए हुन्थ्यो भन्ने सोच बनाउनु भयो भने
सोच मात्रै बनाउँदाखेरि पनि हामीले त्यस्तो किसिमको गाडी उहाँहरूलाई उपलब्ध गराउनुपर्छ। त्यतिखेर नै हामी वास्तविक हिसाबले सफल हुन्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ र त्यही योजना हाम्रो दिन रात हामी त्यसैको लागि खटिरहेका छौँ। धन्यवाद। थ्याङ्क यू दर्शकवृन्द। आज हामीले कुराकानी गऱ्यौँ नेपालमा समग्र रूपमा अटोमोबाइलको स्थिति र रिफाइनेन्सिङको अवस्था के छ भन्ने बारे केन्द्रित र चर्चा गरिरहँदा नेसनल डायलगमा आज हामीसँग हुनुहुन्थ्यो सिप्रदी ट्रेडिङ प्राइभेट लिमिटेडका व्यवसायी गाडीका प्रमुख डिजिएम सन्तोष खतिवडा। हवस् त भोलि विविध श्रृङ्खलाका साथ पुनः उपस्थित हुने नै छौँ। हामी सबैको कल्याण होस्। Brought to you by Global IME Bank.